नमस्कार। बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप आचार्य। समसामयिक विषय, समसामयिक क्षेत्र र समसामयिक सन्दर्भको विषयमा समसामयिक र सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यो कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। सरकारले मङ्सिर 4 गते संसदीय निर्वाचनको मिति घोषणा गरिसके सँगै राजनीतिक दलहरू पनि आफ्ना तयारीमा जुटिरहेका छन्। उम्मेदवारका नाम सिफारिसदेखि लिएर गठबन्धन गर्नकै लागि पनि आफ्ना क्षेत्र टुङ्गाउनको लागि दलहरू लागि परेका छन्। यसै विषयमा एउटा रोचक क्षेत्र अर्घाखाँची पनि हो। प्रतिनिधि सभामा नेकपा माओवादी हुँदै एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझीले ह्याट्रिक गरेको क्षेत्र अर्घाखाँचीमा एउटा मात्र निर्वाचन क्षेत्र छ। सोही निर्वाचन क्षेत्रमा अहिले हुने निर्वाचन निकै रोचक हुने देखिन्छ। किन भन्दा अर्घाखाँचीमा नेपाली काङ्ग्रेस निकटका दलका व्यक्तिहरू, माथिल्लो पहुँच भएका व्यक्तिहरू पनि हुनुहुन्छ भने एकदम युवा पुस्ताहरू पनि सक्रियताका साथ लागिरहनु भएको छ। यसै विषयमा हामीले कुराकानी गर्नको लागि अर्घाखाँचीका प्रभावशाली नेता नेपाली काङ्ग्रेसका तर्फबाट हामीसँग लेखनाथ पोखरेल हुनुहुन्छ। उहाँ अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको निवर्तमान गाउँपालिका अध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँलाई निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। खास गरी अब टोपबहादुर रायमाझी माओवादी हुँदै नेकपा एमाले प्रवेश गर्नुभएको छ होइन, उहाँले ह्याट्रिक गरिसक्नुभयो। काङ्ग्रेसको मुभ के हुन्छ? कस्ता उम्मेदवारहरू अगाडि सार्दैछ यो पटक? यो मङ्सिर 4 गतेको जुन सङ्घीय निर्वाचन छ, तपाईँले प्रारम्भमा सुरु गरेको शब्दलाई सापट्टि लिएर भन्दै गर्दा यो साँच्चीकै रोचकतातर्फ उन्मुख भएको छ भन्ने देखिन्छ। करिब 1.5 दशकसम्म भएको सांसदको मूल्याङ्कन गर्ने बेला आम जनता र अर्घाखाँचीवासीले नजिकबाट हेरेका छन्। अब धेरै कुराहरू छलछाम गर्ने अवस्था छैन। पहिलाको परिवेश र अहिलेको परिवेश निकै फरक ढङ्गबाट गएको छ। त्यस आधारमा पनि 1.5 दशकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले गरेको मूल्याङ्कन, उहाँले गरेका कार्यशैलीहरूलाई चिर्ने गरी अबको नेतृत्व अगाडि बढ्नका लागि यो साँच्चै मङ्सिर 4 जनताको प्रतीक्षा, व्यग्र प्रतीक्षाको घडी बनेको छ। र मलाई लाग्छ यो पटकको निर्वाचनमा फरक ढङ्गबाट निर्वाचन हुन जान्छ र त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू अब जनउत्तरदायी बन्नुपर्छ भन्ने कुराले पनि यो 15 वर्षसम्म जनताप्रति उत्तरदायी नरहेको कुरा प्रमाणित भएका छन् र अब हुने जनप्रतिनिधिले त्यतापट्टि केन्द्रित हुनुपर्ने गरी अगाडि बढ्नुपर्छ। त्यो आधारमा पनि हामी प्रतिस्पर्धाको मैदानमा साँच्चै सङ्घर्षशील ढङ्गबाट अगाडि बढेको अवस्था हो। खास गरी अब सत्ता गठबन्धन नै नेकपा एमाले र सत्ता गठबन्धनकै प्रतिस्पर्धा हुने देखिन्छ। यसमा पनि मुख्य घटक भनेको नेपाली काङ्ग्रेस र अर्घाखाँचीमा नेपाली काङ्ग्रेसको उल्लेखनीय त्यहाँ अन्य दलभन्दा अलिक बढी पनि छ होइन। यसो गरिरहँदा कस्ता उम्मेदवारहरू सिफारिस हुनुभएको छ? के छ? को हुनुहुन्छ अहिलेसम्मको आकाङ्क्षीहरू जुन तपाईँले देखिरहँदा तपाईँ पनि एक किसिमको आकाङ्क्षी पनि भनेर अगाडि आइरहनु भएको छ। को हुनुहुन्छ? यसो सरसरी नाम बताइदिनु। समग्रतामा हेर्दै गर्दाखेरि के छ भने हामी गठबन्धनको तर्फबाट चुनाव लड्दैछौँ। नेपाली कङ्ग्रेस अहिले समग्रमा हेर्दा सङ्गठनका दृष्टिकोणले अर्घाखाँचीमा आफैमा पनि अव्वल पार्टीको रूपमा अगाडि बढेको छ र राष्ट्रिय राजनीतिलाई हेर्दै गर्दा, पछिल्लो घटना परिघटनालाई हेर्दै गर्दा करिब 2/3 नजिक पुगेको एमालेको सरकारले जुन बिचमा सत्ता छोडेर बाहिरियो र कङ्ग्रेसले त्यो जिम्मेवारी वहन गर्नु पर्यो। अभिभावकत्व ग्रहण गरेको कङ्ग्रेसले अर्घाखाँचीमा पनि हामी गठबन्धनका साथ अगाडि बढ्छौँ। यो बढ्दै गर्दा हामीसँग रहेका अरू दलहरूलाई पनि हामीले सामिप्यतामा राखेर उहाँहरूलाई पनि सँगसँगै सहयात्राबाट अगाडि बढाउँछौँ र उचित ठाउँमा उहाँहरूलाई पनि व्यवस्थापन गर्ने र कङ्ग्रेसको तर्फबाट अहिले प्रतिनिधि सभाका लागि हामी 5 जना मान्छेहरू प्रतिस्पर्धा भएका छौँ। 5 जना यसो हेर्दै गर्दा विभिन्न विशेषता बोकेका सबै अव्वल र सक्षम मान्छेहरू हुनुहुन्छ। त्यस कारणले पनि मलाई के लाग्छ भने यो पटक व्यक्ति विशेषमा भन्दा पनि कङ्ग्रेसको पोल्टोमा यो पटक अर्घाखाँचीको संसद जान्छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित मात्र होइन, विश्वसनीय रहन सक्ने आधार स्तम्भहरू तयार भएका छन्, आधारहरू बनेका छन्। यसका लागि त्यो लक्षण मैले देखिरहेको अवस्था हो। खास गरी अब तपाईँ उम्मेदवार भनिरहँदा टोपबहादुर रायमाझीसँग चुनाव लडेर चुनाव जित्ने आधारहरू के छन् गठबन्धन बाहेक? सबैभन्दा सजिलो के छ भने नेकपा एमाले अरू उम्मेदवार दिएको भए त्यसका विषयमा हामीले छलफल गर्नुपर्ने, त्यो विषयमा केही अप्ठ्याराहरू आउन सक्ने हुन्थ्यो। टोपबहादुरसँग चुनाव लड्ने कुरा मैले नाम किटान गर्न खोजेको थिइनँ। उहाँसँग चुनाव लड्नका लागि मलाई लाग्छ सबैभन्दा सजिलो उम्मेदवारको रूपमा हामीले लिएका छौँ, किनकि उहाँलाई पराजित गर्नका लागि कङ्ग्रेसका 5 जना सिफारिस भए मध्येका सबै मान्छेहरू काबिल छन्, योग्य छन्। 15 वर्षसम्म उहाँले प्रतिनिधि सभाको सांसद हुँदै गर्दा खेलेको भूमिका र बिचमा अर्घाखाँचीका जनतालाई सांसदविहीन बनाएर वा बाहिर
आइरहेको अवस्था र उहाँले दल परित्याग गर्दै जाने क्रमलाई हेर्दै गर्दाखेरि क्रमबद्धता ढङ्गबाट प्रत्येक चुनावमा उहाँले पार्टी परिवर्तन गरेका कुराहरूले पनि अस्थिरताको पुञ्जको रूपमा नेकपा एमाले भित्र उहाँ जानुभएको छ। एमाले भित्र रहेका मान्छेहरू पनि माओवादीबाट आएका मान्छेलाई हेर्ने दृष्टि नयाँ उहाँहरूको नजर फरक ढङ्गबाट जान सक्छ। त्यति मात्र होइन, अरू दल, आम जनता, आम नागरिक समाजले पनि के हेरेको छ भने कुनै मान्छेमा स्थिरता छैन, कुनै मान्छेमा त्याग छैन, कुनै मान्छेमा दृढ सङ्कल्पित छैन। त्यो मान्छे क्षणिकताका लागि आएको र त्यो आवरणबाट जस्तो टोपबहादुर देखिएको छ, आचरणबाट बुझेका मान्छेहरूले यो पटक साँच्चैकै नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखले मतदान गर्ने अवस्था सिर्जना हुन्छ। र अर्घाखाँचीमा मलाई लाग्छ कङ्ग्रेसका हामी प्रतिस्पर्धाको मैदानमा रहेका विभिन्न विशेषता बोकेका 5 मान्छेहरू छौँ। त्यो मध्ये जो उम्मेदवार भए तापनि काबिल रूपमा उहाँलाई पराजित गर्नका लागि योग्य, क्षमतावान, कर्तव्यनिष्ठ र इमान्दार उम्मेदवारहरूको पंक्ति अगाडि बढेको छ। त्यस कारणले त्यो विशेषतालाई कलेक्टिभली हामी अगाडि बढाउँछौँ। प्रतिस्पर्धाको मैदानमा टिकट प्राप्त गर्नु पूर्व हामी सबैको दाबी रहन्छ, जसले टिकट प्राप्त गर्छ, मैले टिकट प्राप्त गरेँ भने मैले अरू 4 जना मान्छेलाई स्वामित्वमा लिएर अगाडि बढ्छु, अरू मोहम्मद बाहेक अरू कसैले टिकट पाउनुभयो भने पनि हामी सबै एकाकार भएर अगाडि बढ्छौँ। हामी मात्रै एकाकार भएर हुँदैन, कङ्ग्रेसका 5 जना मात्रै मान्छेको कुरा छैन, त्यहाँभित्र अरू 5 दलीय गठबन्धनका मान्छेहरूलाई पनि हामी एउटै मालामा उनेर उहाँहरूलाई एउटै सूत्रमा गाभेर अगाडि बढ्छौँ। त्यो आधारमा यो पटक साँच्चीकै अर्घाखाँचीले नयाँ अनुहार प्राप्ति गर्ने अवस्था सिर्जना हुन्छ। र मलाई लाग्छ यो 15 वर्षसम्मको जुन एउटा खालको एकात्मक शैली जस्तो देखिएको छ, त्यसलाई चिरेर अगाडि जानका लागि नेपाली कङ्ग्रेसले सबै किसिमका संयन्त्रहरू तयार गरेको छ। त्यो आधारमा हामी रणनीतिक रूपमा, राजनीतिक रूपमा संस्कारको राजनीति गरेर अगाडि बढ्ने र यो आधारमा अहिलेको प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसको अर्घाखाँचीबाट प्रतिनिधित्व गराउने, साँच्चै अर्घाखाँचीवासी जनताको चाहना र भावना अनुसारको जनप्रतिनिधि, जनप्रिय र लोकप्रिय जनप्रतिनिधि बनाउने र त्यो आधारमा अर्घाखाँचीको जुन अवस्था छ, जुन खालले विकास निर्माणका कुराहरू अगाडि बढ्नु पर्थ्यो, भौतिक संरचनाका कुराहरू गर्नु पर्थ्यो, आर्थिक वृद्धि दरमा हामीले अगाडि बढाउनु पर्थ्यो, सामाजिक विकासको क्षेत्रमा जुन खालले काम गर्नु पर्थ्यो, ती कुराहरूमा खालि के भएको छ भने कहिले कोरोला कैलावास भन्ने, कहिले ढोरपाटन बाटो भन्ने, यही डम्फो टटाएर 15 वर्ष जुन खालको नाचगान भएको छ, यो नाच बन्द गरी हामी अगाडि बढ्दैछौँ। एक किसिमले टोपबहादुर रायमाझीलाई विकास प्रेमी नेता पनि भनेर एक किसिमले जनताले ती 3 कार्यकाल जितायो भने अहिले नजिताउलान् भन्ने त एउटा मास त छ नि, जुन किसिमले टोपबहादुर रायमाझीलाई विकास प्रेमी नेताको रूपमा उपज दिएको छ। किन भन्दा लगातार उहाँ मात्रै सांसद बनिरहँदा अर्घाखाँची अलिकति उहाँको एकाग्रता र मोनोपोली बढेको हो कि जस्तो देखिएन। हिजोका दिनमा केही कुराहरू छन्, घटना परिघटनालाई हेर्दै गर्दा प्राविधिक रूपमा टोपबहादुर रायमाझी हिजोका दिनमा सांसद बन्नुभएको जनताको मत र जनताको भावनाको कदर गरेर होइन। तपाईँलाई निश्चित रूपमा भन्नुपर्छ, अर्घाखाँचीमा 2 पटकसम्म अर्घाखाँची आक्रमण गर्नुभयो, त्यहाँका सबै भौतिक संरचनाहरू ध्वस्त भए, त्यहाँका जनजनको धेरै ठुलो क्षति भयो, आम जनताका घर दैलोबाट उहाँहरूले ठुलो धनराशि चन्दाको रूपमा असुली गर्नुभयो। यो सङ्कट मोचन गर्नका लागि, यो भोगिराख्नुभन्दा यसलाई मोचन गर्नका लागि बरु मत दिएर बजारतिर पठाइदियो भने हामीलाई सन्चो होला भन्ने किसिमले एक खालले, यो खालले भनिन्छ नि गाउँतिर लुतो फाल्ने जस्तै, त्यता फालियो भने यतापट्टि चिलाउन छोड्छ भनेर त्यो खाल गर्ने अवस्थामा उहाँले निर्वाचन प्राविधिक रूपमा निर्वाचन जित्नुभएको। आम जनताको मनमा त्यो विकास आलङ्कारिक रूपमा मान्छेले विकास प्रेमी बनियो, बलबहादुर भन्दैमा त्यो बलियो हुने, धनबहादुर भन्दैमा त्यो धनी हुने, विकासवादी भन्दैमा विकासवादी होइन। मैले तपाईँलाई मात्रै भन्न चाहन्छु, तपाईँ गोरुसिगेबाट सन्धिखर्क जाँदै गर्दा, सन्धिखर्कबाट छत्रदेव हुँदै गुल्मी पुग्दै गर्दा उहाँले गरेको विकास मैले लाइट बालेर खोज्दा पनि भेटाउन सकिनँ। 15 वर्षमा उहाँ जनमुखी बन्न सक्नु भएन, कार्यकर्तामुखी केही बन्नुभयो होला। त्यस कारणले गर्दाखेरि पनि विकासको क्षेत्रमा उहाँको मलाई लाग्छ म त शून्य विकास गर्ने नेता कोही छ भने अहिले हामी 17 जिल्लाका नेताहरूलाई यसो हेरियो भने गफ मात्रै गरेर कोरला कैलावास र ढोरपाटन बाटोको डम्पु ठटाएर उहाँले जति खालको कुरा गर्नुभयो, 50,000 युवालाई म खाडीबाट यहाँ ल्याएर रोजगारी दिन्छु भन्ने जुन खालको उहाँले हुवा पिट्नुभयो, त्यतातिर उन्मुख हुनु भएन। उहाँ मलाई लाग्छ आलङ्कारिक रूपमा विकासवादी बन्नुभयो, व्यावहारिक रूपमा विकासवादी बन्ने कसरी हो म तपाईँलाई दृष्टान्त दिन चाहन्छु। म एउटा स्थानीय सरकारको प्रमुख हुँदै गर्दा म छत्तीस गाउँपालिकाको अध्यक्ष भने मैले जनताका बीचमा 34 बुँदाको प्रतिज्ञा पत्र पेश गरेको थिएँ। मलाई पार्टीले 25 बुँदाको घोषणा पत्र दिएको थियो। आज म तपाईँको टेलिभिजन मार्फत तपाईँका अगाडि भन्न चाहन्छु, 34 बुँदा जनताले भनेको, जनतासँग कसम वाचा बन्धन गरेका कुराहरू पुरा भए, 25 बुँदा पार्टीले भनेका कुराहरू पुरा गर्यौँ। त्योभन्दा बढी धेरै रचनात्मक काम गरेर देशमै फरक ढङ्गबाट काम गर्ने स्थानीय तहको रूपमा हामी अगाडि बढ्यौँ। एउटा नेतामा के हुनुपर्छ भने त्यो खालको दूरदृष्टिका साथ अगाडि बढ्नु पर्थ्यो। मैले त्यो कुरा चाहिँ भेटाउन सकिनँ। के आधारमा भनिएको छ, के आधारमा उहाँको नामाङ्करण गरिएको छ, कतिपय के हुन्छ भने कतिपय मान्छेहरू कसैका निम्ति एकदमै भजन कीर्तन गाउने मान्छेहरूले गरेको कुरालाई त्यसैलाई टिपियो
त्यसैले हामीले शब्द जोडेर धेरै कुराहरूमा उहाँको प्रचारबाजी गर्यौँ। तर त्यो भनेको कुराको छनक आउने गरी त्यो कुराहरू देखिने गरी उहाँले गरेको विकास न देख्न पाइन्छ, न छुन पाइन्छ, न छाम्न पाइन्छ, कहीँ भेटिँदैन। त्यस कारणले गर्दाखेरि पनि उहाँले गरेका जुन कुराहरू छन् त्यो आधारमा अहिले नेपाली कङ्ग्रेसको तर्फबाट हुने उम्मेदवारलाई सबैभन्दा सजिलो उम्मेदवारको रूपमा मलाई लाग्छ टोपबहादुर उम्मेदवार बन्दै गर्दा कङ्ग्रेसले जित्नका लागि सजिलो परेको छ। यो आधारमा यो पटकको 79 साल मङ्सिरको पहिलो हप्ता अर्घाखाँचीबाट कङ्ग्रेसको उम्मेदवारले विजय श्री पहिरनी वातावरण बनेको छ। त्यो आधारमा काङ्ग्रेसले आफूलाई पनि व्यावहारिक ढङ्गबाट हामीले त्यही 61 वडामै व्यवस्थित ढङ्गबाट चुनावी अभियान सुरु गर्छौँ। त्यो आधारमा अगाडि बढ्दै गर्दा 5 दलीय गठबन्धनलाई पनि उच्च सम्मान गर्दै त्यो ढङ्गबाट गएर साँच्चै परिवर्तनको अनुभूति गर्ने अर्घाखाँचीवासीलाई यो हामीले सुनेका कुरा होइन, व्यावहारिक बाटो यो रहेछ भन्ने अनुभूति गराउने गरी नेतृत्व आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। खास गरी अब हामीले स्थानीय तह निर्वाचनको मत परिणामको कुरा गरौँ होइन, त्यसमा कुरा गरिरहँदा नेपाली काङ्ग्रेसको नतिजा त्यति साह्रो चाहिँ देखिएन। भनेको छत्रदेव गाउँपालिकामा पनि जुन किसिमबाट अघिल्लो पटक काङ्ग्रेसको उपस्थिति थियो त्यो उपस्थिति एकदम कमजोर देखियो। पाणिनी गाउँपालिकाको कुरा गर्ने हो भने पाणिनी गाउँपालिकामा पनि एकदमै कमजोर देखिएको छ। एकदमै राम्रो प्रश्न ल्याउनु भयो। हामीले विकास जुन खालले विकास निर्माणका कामहरू गऱ्यौँ, जनचाहना अनुसारको काम गऱ्यौँ, त्यो आधारमा मत प्राप्ति गर्नुपर्छ भन्ने थियो। टेक्निकल रूपमा कतिपय कुराहरू प्राविधिक बाटोको कुरा पनि छ, निर्वाचन टेक्निकल कुरा पनि हो। निर्वाचन कतिपय त्यो उम्मेदवारमा पनि भर पर्छ, कतिपय भूगोलमा पनि भर पर्छ, कतिपय त्यो बेलाको एजेन्डामा पनि भर पर्छ, कतिपय त्यसलाई हेरेर पनि कतिपय कुराहरू निर्धारित हुन्छन्। त्यो आधारमा छत्रदेव गाउँपालिकाले विगतमा ल्याएको मतभन्दा तपाईँले हेर्नुभयो भने वडा अध्यक्षले प्राप्त गरेको मत अत्याधिक मात्रामा बढी देखिन्छ। एमालेको भन्दा करिब करिब 1000 को हाराहारीमा हामी बढी छौँ, 800 प्लसमा हामी बढी छौँ। सबै 8वटै वडाका वडा अध्यक्षको मत जोड्दै गर्ने हो भने अध्यक्षले जित्नु भएको छ, उपाध्यक्षले हार्नु भएको छ, कतिपय जितेका वडाहरू हामीले हारेका छौँ। यो अहिले यो पटकको समग्र अर्घाखाँचीलाई हेर्दै गर्दा, छत्रदेव मात्र होइन सबै अर्घाखाँचीले हेर्दै गर्दा एमाले पनि आफ्नो वर्चस्व रहेको ठाउँहरू गुमाएको देखिन्छ, काङ्ग्रेसले पनि आफ्नो वर्चस्व रहेको ठाउँहरू गुमाएको देखिन्छ। यदि के भएको छ भने विगतका निर्वाचन जस्तो अहिले होइन। तपाईँलाई म एउटा दृष्टान्त दिन चाहन्छु, धरानको उदाहरण दिन चाहन्छु, काठमाडौँ महानगरपालिकाको उदाहरण दिन चाहन्छु। त्यति मात्र होइन, तपाईँलाई धनगढीको मैले उदाहरण दिन चाहन्छु। विकास निर्माणको कुरा गर्दै गर्दा धेरै राम्रा काम गरेका ठाउँहरूमा पनि समय सापेक्ष अहिलेको परिवर्तन र उम्मेदवारलाई हेर्ने दृष्टिकोण, व्यावहारिक पाटोबाट त्यहाँको पार्टीले चलाउनु पर्ने संयन्त्र, त्यो केही कता कतै प्राविधिक कुराहरूका कारणले गर्दाखेरि अर्घाखाँचीको नतिजा त्यस्तो आएको। तर समग्र मतको क्यालकुलेसन गरियो भने त्यहाँनिर वडा सदस्यले प्राप्त गरेको मत, वडा अध्यक्षले प्राप्त गरेको मत फरक डाटा छ। त्यति मात्र होइन, उपाध्यक्षले प्राप्त गरेको मत र अध्यक्षले प्राप्त गरेको मतलाई हेर्ने हो भने हामी एकाङ्की भएर सिटमा मात्रै गयौँ, माथि मात्रै सिट मात्रै हेऱ्यौँ। हुन त राजनीतिमा के हो भने हामीलाई चाहिएको सिट सङ्ख्या हो, त्यस कारणले हाम्रो अर्जुन दृष्टि सिटमा छ। तर त्यो मात्रै तथ्य होइन। तथ्य के हो भने कहाँ कुन पदमा कस्तो कस्तो मान्छेहरू उड्दै गर्दा कति मत ल्याए, त्यही वडामा वडा सदस्यले जित्यो, प्राविधिक कारणले गर्दा वडा अध्यक्षले हार्यो। त्यस कारणले गर्दा हामी कमजोर जस्तो देख्यौँ। त्यस कारणले यस्ता टेक्निकल कुराहरू छन्। यो कुरा के हो भने एउटा पार्टीमा, एउटा गाउँपालिकामा, एउटा वडामा मात्रै लागू हुँदैन, यो समग्रतामा लागू हुन्छ। त्यो आधारमा पनि केही त्यस्तो खालको देखिएको समग्रतामा अर्घाखाँचीमा काङ्ग्रेस बलियो छ। यो पटक काङ्ग्रेसको विजय हुने कुरामा सुनिश्चित छ भन्ने कुरा गर्दै गर्दा हामी अतिशयोक्ति बोले जस्तो लाग्दैन मलाई। त्यो ढङ्गबाट अगाडि बढ्न सकिन्छ। यो पटकको साँच्चैकै प्रतिनिधि सभाको चुनाव सङ्घीय चुनाव मात्र होइन, प्रदेशको निर्वाचनमा पनि यो पटक नेपाली काङ्ग्रेस दृढ सङ्कल्पित भएर आएको छ। आम नागरिकहरूले राष्ट्रिय राजनीतिका खबरहरू पनि हेरेका छन्। अहिले सामाजिक सञ्जाल मात्र होइन, यो सूचना प्रवाहको दृष्टिकोणले हेर्दै गर्दाखेरि सञ्चारको माध्यमबाट सबै नजिक हुनुहुन्छ। त्यो आधारमा पनि बहुमतको करिब 2/3 नजिक पुगेको एमाले शासन व्यवस्था सञ्चालन गर्न सकेन। एमालेलाई मत दिएर केही हुँदो रहेछ भन्ने खालको आम 17 जिल्लाका नागरिकले प्राप्त गरेको सन्देश हो। यो सन्देशलाई क्याच गर्न सक्यो भने यो गठबन्धन साँच्चै राम्रोसँग अगाडि बढ्छ। त्यो बढ्दै गर्दाखेरि हाम्रो जनमत यो पटक काङ्ग्रेसको पोल्टोमा राम्रो जनमत आउँछ। त्यो आधारमा हामीले प्रदेशमा सङ्घमा सरकार निर्माण गर्ने कुरालाई समेत यसले चाहिँ सहज हुन्छ। त्यो मध्येको अर्घाखाँची जिल्ला अझ घनीभूत ढङ्गबाट हामी छलफलमा अगाडि बढेका छौँ। हाम्रो निर्वाचनको रणनीति त्यही ढङ्गबाट हामी व्यवस्थित तरिकाले अगाडि बढाउँछौँ। त्यो आधारमा
यो पटक तपाईँले सुने जस्तो सधैँको बासी सधैँको त्यही फेरि पुरानै वस्त्र पहिरिनु पर्ने अवस्था नरहने कुरा छ। सबैले परिवर्तन चाहेका छन्। त्यो परिवर्तनको भागको रूपमा नेपाली कांग्रेसका उम्मेदवारहरू अगाडि बढ्नु नै छ। त्यो मध्येको आफूलाई पनि काबिल छु भन्ने महसुस गरेर दर्ज गरेको छु। मैले प्राप्त गरेँ टिकट भने त्यही खालको तयारीका साथ अगाडि बढ्छु। मैले टिकट प्राप्त गर्न सकिनँ भने पनि मेरो सबै योग्यताहरू अर्को कांग्रेसको कसले टिकट पाउनुहुन्छ उहाँलाई त्यो सबै सहयोग रहन्छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ र यो पटक नेपाली कांग्रेस अर्घाखाँची साँच्चै संसदलाई अगाडि राखेर विजय र्याली बनाउने गरी हाम्रा अभियानहरू अगाडि बढ्छन्। त्यो आधारमा त्यो तयारीका साथ आम निर्वाचनलाई त्यो ढङ्गबाट जानुपर्छ भनेर हामी अगाडि बढेको अवस्था हो। अब खास गरी 2वटा प्रदेश निर्वाचन क्षेत्र छन् हैन। यसो गरिरहँदा नेकपा एमाले पुरानै अनुहारलाई दोहोऱ्याएको देखिन्छ। जुन किसिमबाट सिफारिस भयो त्यो सिफारिस हेर्ने हो भने पुरानै अनुहार दोहोरिएका छन्। यसमा अब प्रदेश सभामा नेपाली कांग्रेसले आफ्नो दाबी गर्छ या गर्दैन, कति क्षेत्रमा गर्छ, 2वटा मध्ये या 2वटामै गर्छ या त गठबन्धनलाई कसरी अगाडि बढाउँछ, के छ छलफल के भइरहेको छ? करिब प्रतिनिधि सभाको विषयमा कुनै दुविधा छैन। त्यो नेपाली कांग्रेसको पोल्टोमा पर्छ। हामी त्यही खालको तयारीमा अगाडि बढेका छौँ। प्रदेश सभा 2वटा क र ख छन्। त्यस विषयमा पनि दलहरूसँग पार्टी जिल्ला कार्य समिति पार्टी हाम्रो छलफल नेतृत्व लेभलबाट एउटा छलफल अगाडि बढेको छ। बाधे तत्त्वबोध भन्छ, त्यहाँ छलफल गर्छौँ र त्यो आधारमा हाम्रो बिचमा गठबन्धनको बिचमा कहीँनिर पनि त्यो मन कुडिने खालको वातावरण सिर्जना नहुने गरी हामीले ती 2टा सिट मध्ये कसरी बाँडफाँड गरेर जाने, कुन क्षेत्रमा कला दिँदाखेरि त्यहाँ रहेका उम्मेदवारहरूलाई प्रतिपक्ष उम्मेदवारलाई पराजित गर्न सक्ने उम्मेदवार को खडा हुन सक्छ, त्यो आधारमा पार्टी व्यक्ति सबै कुरालाई मूल्याङ्कन गरेर त्यो आधारमा अगाडि जाने गरी परिपक्व ढङ्गबाट परिपक्व डिसिजनका साथ नेपाली कांग्रेस अर्घाखाँची अगाडि बढ्छ। त्यो आधारमा कांग्रेस अर्घाखाँचीले गरेको निर्णय भोलिका दिनमा कांग्रेसलाई विजयश्री पहिरने गरी अगाडि बढ्छौँ र गठबन्धनले विजयश्री पहिरने गरी यो रणनीतिक ढङ्गबाट हामी निर्वाचनलाई अगाडि बढाउँछौँ। विगतका निर्वाचन र तपाईँले भने जस्तै हामीलाई सजिलो के भएको छ भने एमाले भित्र पात्र फेरिनु भएन, व्यवहार फेरिनेवाला पनि छैन, दृष्टिकोण चेन्ज हुने पक्षमा पनि देखिँदैन। त्यस कारणले अहिलेको जमाना के हो भने समय फेरिएको छ, परिस्थिति बदलिएको छ। त्यो आधारमा नयाँ अनुहारको खोजी भएको छ। यो परिस्थिति मलाई लाग्छ अर्घाखाँचीमा कांग्रेसका लागि सुवर्ण अवसर हो। यो गोल्डन अपर्च्युनिटीलाई क्याच गर्ने गरी कांग्रेसका उम्मेदवारहरू साँच्चै त्यो ढङ्गबाट हामी प्रचार प्रसारको शैलीमा अगाडि बढ्छौँ। त्यो आधारमा हाम्रो हातमा विजयश्री लिन सक्ने गरी त्यो ढङ्गबाट नेपाली कांग्रेस अगाडि बढ्छ। यसका लागि सबै ढङ्गबाट हामीले तयार गर्नुपर्ने घोषणापत्र, हामीले अभियान चाल्नुपर्ने चुनावी रणनीति, हामीले प्रचार प्रसारको शैली, हाम्रो क्याम्पेनको परिपाटी, त्यसलाई हामी फरक ढङ्गबाट अझ वैज्ञानिक ढङ्गबाट अगाडि बढाउने र साँच्चै अर्घाखाँचीलाई व्यवस्थित ढङ्गबाट अगाडि लाने र आम जनताका बिचमा हामीले बोलेका कुराहरू त्यो 5 वर्षको पिरियडमा गर्न सकिने कुरा मात्रै हाम्रो घोषणापत्रमा लेख्ने। त्यो कामहरू कम्तीमा पनि 5 वर्षपछि हाम्रो सांसद त्यहाँबाट विदायी हुँदै गर्दा अथवा फेरि निर्वाचनमा अगाडि बढ्दै गर्दा मैले तपाईँहरूसँग वाचाबन्धन गरेका यी सबै कुराहरू पुरा गर्ने भन्न सकिने खालको रणनीतिका साथ नेपाली कांग्रेस त्यो ढङ्गबाट अगाडि बढ्छ र यो आधारमा अर्घाखाँचीमा कांग्रेसको विजय हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब खास गरी अब यति कुरा आइसक्यो र तपाईँ अगाडि बढिरहनु भएको छ प्रतिनिधि सभा सदस्यको लागि होइन, टिकट पाउनुभयो र जित्नुभयो भने अर्घाखाँचीका जनताको जीवनस्तर उकास्ने योजनाहरू के छन्? हामीसँग असाध्यै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा पहाडी जिल्ला धेरै ठुल्ठुला कुरा गरेर मैले कल कारखाना सिर्जना गर्छु, मैले सबै बेरोजगारीलाई शून्य गराउँछु भन्ने आधारहरू छैनन्। हामीसँग भएका ठुल्ठुला उद्योग धन्दाहरू समेत बन्द भएका अवस्था छन्। अब विश्वको आर्थिक अवस्थालाई हेर्दै गर्दा दक्षिण एसियामा हाम्रो अवस्थाका बारेमा पनि हामी नजिकबाट छौँ। नहुने सपना हामीले जनतालाई बताउँदैनौँ। के गर्न सकिन्छ त्यो आधारमा हामी बताउँछौँ। त्यहाँको आर्थिक उन्नतिका लागि के गर्न सकिन्छ, सामाजिक क्षेत्रको विकासका लागि के गर्न सकिन्छ, आम जनताको आधारभूत आवश्यकताहरू, त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरूमा कांग्रेसको रणनीतिक ढङ्गबाट कहाँ कुन ओडामा के कुराको आवश्यकता छ त्यो आधारमा हाम्रो घोषणापत्रमा लिपिबद्ध गर्ने र ती कुराहरू जनतालाई साँच्चै हामीले मतदान गरेको कुरा हाम्रो मत खेर गएन, यस्ता जनप्रतिनिधि हाम्रै जनप्रतिनिधि हुनुपर्ने जनप्रतिनिधि हामीले रोजेछौँ। साँच्चै सोचे जस्ता खोजे जस्ता जनप्रतिनिधि आयौँ भन्ने अनुभूति गराउने गरी पूर्वाधारको क्षेत्रमा तपाईँले देख्नुभएको छ अर्घाखाँचीको अवस्था, त्यहाँको बाटोघाटो, त्यहाँको सरकारी सेवा प्रवाहको दृष्टिकोणले, त्यहाँको उद्यमशीलता विकासको दृष्टिकोणले, आय आर्जनको दृष्टिकोणले, त्यहाँको वातावरणीय परिस्थितिको हिसाबले र त्यहाँको अहिले बढ्दै गएको बसाइसराईको कुरा र खानेपानीको समस्या, शिक्षामा सुधारका कुराहरू, यी सबै कुराहरूलाई हामीले लिपिबद्ध गरेर हाम्रो जुन घोषणापत्र तयार हुन्छ त्यो घोषणापत्रमा जारी गर्छौँ र ती कुराहरूलाई क्रमगत रूपमा हामी काम गरेर अगाडि बढ्ने गरी साँच्चै बोलेको कुरा पुरा गर्ने जनप्रतिनिधि
प्रतिनिधिको रूपमा चिनिने गरी अर्घाखाँचीको सांसदलाई अगाडि बढाउँछौँ र जो सांसद बन्छ त्यो सांसद साँच्चैकै भोलिका दिनमा पनि आम लोकले सम्झन लायक त्यो ढङ्गबाट काम गर्नुपर्छ, त्यो शैली नै उपयुक्त शैली हो भन्ने गरी अरूले पनि हाम्रो शैली चोर्न सक्ने र हाम्रो मार्गलाई साँच्चै पथ प्रदर्शकको रूपमा अगाडि बढ्न सक्ने दृष्टिकोणका साथ अर्घाखाँची काङ्ग्रेस अगाडि बढ्छ। त्यो ढङ्गबाट अगाडि जाने गरी मलाई आफूलाई पनि के ढङ्गबाट अगाडि बढाएँ भने मैले एउटा स्थानीय तहको प्रमुख, सरकार प्रमुखको दृष्टिकोणबाट रहँदै गर्दा आफूले गरेका कामहरूले जुन खालले अगाडि बढाउन सकियो, साँच्चै अर्घाखाँचीको सांसद भइयो भने 8वटा वडाको लागि मात्र होइन, एउटा स्थानीय तहको लागि होइन, अर्घाखाँचीमा भएका 6वटै स्थानीय तह र 61 वडामै साँच्चै एउटा खालको नयाँ ढङ्गबाट जान सकिँदो रहेछ, काम गर्न सकिँदो रहेछ। त्यो खालले म अब अर्घाखाँचीकै नेतृत्व गर्न सक्छु भन्ने आफूलाई अनुभूति भएको कारणले मैले आफूले समेत त्यो कुरामा अगाडि बढेको अवस्था हो र हामी त्यही ढङ्गबाट पार्टीसँग छलफल गर्छौँ। पार्टी केन्द्रीय समितिको संसदीय दलले टिकटको एउटा खालले निर्क्युल गर्छ। त्यो टिकट प्राप्त गरिसकेपछि हाम्रो सबै 61 वडामा निर्वाचन अभियान अगाडि बढ्छ। त्यो आधारमा हामी अगाडि बढ्दै गर्दा मलाई लाग्छ भोलिका दिनमा सबल, सक्षम, योग्य सांसदको रूपमा अगाडि बढ्ने गरी हामीले त्यो खालको तयारीका साथ नेपाली कांग्रेस अगाडि बढेको छ। खास गरी अब हामी देशकै कुरा गरौँ होइन, देशमा गठबन्धन चलिरहँदा होइन गठबन्धन कति प्रभावकारी होला भनेको जुन किसिमबाट अब हामीले बुटोल उपमहानगरपालिकाको उदाहरण हेऱ्यौँ भने यता गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेदवार मेयरमा र नेकपा एकीकृत समाजवादीका उम्मेदवार उपमेयरमा चुनाव लड्नु भएको थियो, तर मेयरले करिब 6-7 हजार मतान्तरले जित्दा उपमेयर करिब 12,000 भन्दा बढी मतान्तरले पराजित हुनुभयो। यसरी गर्दा जनताले गठबन्धनमा भोट हालेनन् भन्ने पनि देखियो। एकदमै राम्रो अर्घाखाँचीमा के होला यसको? एकदमै प्रदीपजी एकदम लजिकल प्रश्न तपाईँले तिर्साउनु भयो। वास्तवमा के हो भने पार्टी मात्रै भएर पनि हुँदैन, पार्टीभित्र पनि लोकप्रिय व्यक्तित्वको खोजी भएको छ, नयाँ अनुहारको खोजी भएको छ। यो कुरालाई पार्टीले पनि समयमै आकलन गर्न सकेन भने कतिपय ठाउँमा दुर्घटना हुने सम्भावना हुन्छ। त्यसकारणले अहिले हामी युवाहरू किन अहिले यो बेलालाई समाउन खोजेका छौँ भने परिस्थिति जे चलेको छ त्यो आधारमा अगाडि बढ्नुपर्छ। त्यसकारणले गठबन्धनभित्र पनि हाम्रा 5 दलका नेताहरूसँग हाम्रो अहिले छलफल भएको विषय सर्दै पार्टी सभापति, पार्टीका नेताहरूको छलफल के भएको छ भने क्षेत्र मात्रै नरोज्नुहोस्, प्रदेश मात्रै नखोज्नुहोस्, त्यहाँभित्र तपाईँको योग्य वास्तवमा पपुलर मान्छे को हो त्यो मान्छे पनि पात्रका विषयमा पनि छलफल भएको छ। त्यसैले हामी पार्टीमा मात्रै कुरा होइन, पार्टी मात्रै भएको भए व्यक्ति नउठाइकन चुनाव चिन्ह मात्रै दिन्थ्यौँ। त्यो पार्टी पनि भरोसाको केन्द्र भएको कारणले गर्दा तपाईँले भने जस्तै कतिपय स्थानीय तहमा हामीले गठबन्धन गऱ्यौँ, तर एउटा दलको प्रमुखले एकदमै राम्रो मतका साथ विजय हुनुभयो, अर्को सँगसँगै हिँडेको सहयात्री पराजित हुनुभयो। त्यसकारणले कहीँनिर कतै त्यहाँनिर पद मिलेन कि त्यो पनि मिलाउनु पर्ने छ। यो भन्दै गर्दा उठाएका हामीले ठिक थिएन भन्ने कुरालाई होइन, समग्रतामा हेर्दै गर्दा कहीँ इररहरू भए, तर समग्रतामा हेर्दै गर्दा गठबन्धनका कारणले गर्दा स्थानीय तहमा जुन गठबन्धनले प्राप्त गरेको परिणाम हो, यो परिणाम साँच्चैकै देशकै उत्साहजनक र पार्टीलाई एउटा खालको आड भरोसा हुने खालको परिवर्तनको बागको रूपमा अगाडि बढ्न सफल भयौँ। त्यसलाई पनि आधार मान्न सकिन्छ। त्यो सबै कुरा होइन, स्थानीय तहको परिणाम सबै कुरा होइन, त्यो पनि आधारको एउटा श्रृङ्खला हो। त्यो आधार, त्यसलाई पनि आधार मानेर हामी अगाडि बढ्न सकिने गरी अगाडि बढ्छौँ। त्यो आधारमा मलाई लाग्छ गठबन्धनले पनि त्यही खालको, तपाईँले भनेको पछिल्लो शब्द के हो भने गठबन्धनको आधारमा मैले चुनाव जित्छु भन्ने आकलन गर्ने होइन, गठबन्धनभित्रको पात्र पनि योग्य, क्षमतावान, कर्तव्यनिष्ठ, इमान्दार खालको पात्रलाई रोजेर गठबन्धनले दिन्छ। त्यो आधारमा हाम्रा 5 दलभित्र छलफल भएको छ र उहाँहरूले दिने उम्मेदवार पनि त्यही खालका दिनुहुन्छ, कांग्रेसले दिने खालका उम्मेदवारहरू पनि त्यही खालका दिनुहुन्छ। त्यो आधारमा हामीले परिणाम हात पार्न सक्छौँ, ताकि हाम्रो उद्देश्य 1 महिना प्रचार प्रसार गर्नका लागि हामी मान्ने भन्ने कि 5 वर्ष साँच्चैकै सरकार चलाउनका लागि मान्ने भन्ने, यो विषय हाम्रो साँच्चैकै पेचिलो विषय बनेको छ। त्यो आधारमा हामीले चाहिँ 5 वर्षसम्म सत्तामा जान सक्ने, संसद बनेर संसदको भूमिका निर्वाह गर्न सक्ने, जनमुखी नेतृत्व बनाउन सकिने खालका उम्मेदवारहरू तय गर्ने गरी पार्टीहरू त्यही छलफलमा लाग्नु भएको छ। त्यो आधारमा हाम्रा उम्मेदवारहरूको चयन हुन्छ। अहिले तपाईँलाई थाहा छ सबै जिल्लाबाट उम्मेदवारहरूको छनौट हुने उहाँहरूले सिफारिस गर्नुभएको छ, प्रदेशले सिफारिस गरेको छ, जिल्लाले सिफारिस गरेको छ, त्यसै गरी प्रदेश कार्य समितिले सिफारिस गर्छ र सङ्घीय संसदीय समितिमा, पार्टीको संसदीय समितिमा यो छलफलको विषय बन्छ। त्यो आधारमा हामी त्यहाँभित्र पनि हामीले गठबन्धनभित्रका नेताहरूसँग यो क्षेत्रमा यसरी जाँदाखेरि चुनाव जितिन्छ भन्ने कुरालाई बाधे तत्त्वबोध भन्छ, त्यहाँ छलफल गर्छौँ। त्यो छलफल गरेर हामीले त्यहाँभित्रको सबैले भन्दा बढी मत ल्याउन सक्ने, कम्पेरिटिभली तुलनात्मक रूपमा को हुनसक्छ त्यो मान्छेलाई पार्टीले निर्णय गर्छ। त्यो आधारमा हामी पङ्क्तिबद्ध भएर अगाडि बढ्छौँ। यो गर्दै गर्दा हाम्रो
मेरो हातमा विजयश्री प्राप्त हुन्छ भन्ने कुरालाई विश्वास गर्न सकिने प्रशस्त आधारहरू भेटिन्छन् भन्ने लाग्छ प्रदीपजी। अब खास गरी हामी यति बेला कुराकानी गरिरहँदासम्म सत्ता गठबन्धनमा चाहिँ सिट बाँडफाँड भइसकेको छैन, टुङ्गिसकेको छैन। जुन किसिमबाट नेपाली काङ्ग्रेसले आफ्नो पक्षमा 100 सिट र बाँकी रहेको सिट चाहिँ गठबन्धनलाई बाँड्ने भनिरहेको छ र जुन अन्य दलहरूले भने त्यसमा सहमति नजनाइरहेको अवस्था छ, यसमा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा कति सिट राख्नुपर्छ, के लाग्छ यसमा? एकदमै राम्रो छलफल भइरहेको छ। म प्रदीपजीलाई तपाईँको टेलिभिजन मार्फत आम जनतालाई के जानकारी गराउन चाहन्छु भने कतिपय चिजहरू रणनीतिक हुन्छन्। हामी बिचमा रहेका प्रतिस्पर्धामा रहेको एमालेसँग लड्नका लागि 5 दलीय गठबन्धनले कति सिट पाउने भन्ने करिब आन्तरिक रूपमा सबै तयहरू भइसकेको छ। प्रदेश 1 को खण्डमा करिब टुङ्गिएको अवस्था देखिन्छ। मधेस प्रदेशमा पनि त्यो कुरा टुङ्गिएको अवस्था छ। क्रमशः यसै गरी पार्टीभित्र टुङ्गिएको छ। कतिपय कुराहरू बाहिर ल्याउँदै गर्दा त्यसको उत्तेजना, त्यसको आवेग फरक खालको हुने र त्यसलाई गलत ढङ्गबाट प्रचार गर्ने भएकोले गणितमा मात्रै जाने होइन, व्यावहारिक बाटोबाट पनि कहाँ कसलाई जित्दाखेरि जितिन्छ त्यो आधारमा गठबन्धनले टुङ्गाउँदै आएको छ। सार्वजनिकीकरण मात्र नगरेको, सङ्ख्यामा गणितमा अल्झेको छैन। अहिले के छ भने बाहिर भन्दै गर्दा गणितका कुरा गर्ने, काङ्ग्रेसको कति सिट, माओवादीको कति सिट, समाजवादीको कति सिट, मसालको कति सिट, अरू दलहरूको तराईका दलहरूको कति सिट, यो खालको बाहिर छलफलको विषय बनेको छ। तर पार्टीभित्र जुन गठबन्धनमा बस्दै गर्दा मैले नजिकबाट हेरिरहेको छु, केन्द्रमा बस्ने नेताहरूले घनीभूत रूपमा छलफल गर्नुभएको छ र यसलाई उत्तेजित पाराबाट बाहिर नल्याउने गरी रणनीतिक ढङ्गबाट उहाँहरूले प्रदेश 1 बाट प्रारम्भ गरेर कर्णाली प्रदेश हुँदै सुदूरपश्चिम प्रदेशसम्म पुर्याउने गरी एक खालले छलफल भयो, मसिनरी छलफल भएको छ र त्यो खालको मिहिनेत, त्यो खालको परिणाम आउँदै गर्दा मलाई लाग्छ यो विषय हाम्रा लागि जटिल विषय बन्दैन। यसलाई सरलीकृत गर्ने र एकैचोटि झप्पै यदि सिट भयो भन्दा पनि कुन प्रदेशमा कसको कहाँ कस्तो अवस्था छ, मतदाता कतापट्टि आकर्षित छन्, को उम्मेदवारलाई दिँदै गर्दाखेरि भोलि गठबन्धनले परिणाम हात लिन सक्छ, त्यो आधारमा वैज्ञानिक ढङ्गबाट घनीभूत छलफल भएको छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ। त्यसरी अगाडि बढिसकेपछि परिणाम हात लिन सकिन्छ र सङ्ख्या गणितमा यो अङ्कगणितीय ढङ्गबाट भन्दा पनि क्यालकुलेटिभ हिसाबबाट कसरी वैज्ञानिक ढङ्गबाट हामी एमालेको उम्मेदवारलाई पराजित गर्न सक्छौँ, त्यो रणनीति बनाउने गरी घनीभूत छलफल भएको छ। त्यो आधारमा असाध्यै राम्रो परिपक्वताका साथ अहिले अगाडि बढेको अवस्था देखिन्छ। यो विषयमा दलहरू पनि धेरै चोट भोगिसकेका कारणले गर्दा ती सबै घाउहरूलाई माम्री लगाउने गरी यो पटक साँच्चै सञ्जीवनी बुटीको रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा केन्द्रीय सरकार, सङ्घीय सरकार बन्ने, प्रदेशका सरकारहरू बन्ने दृष्टिकोणका साथ हामी अगाडि बढेको अवस्था हो। अब यसरी भनिरहँदा होइन, करिब एक किसिमले छलफल टुङ्गिसक्यो, बाहिर आएको छैन भन्नुभयो होइन। यसरी भनिरहँदा मानिलियो 100 सिट काङ्ग्रेसले राख्यो भने काङ्ग्रेसले प्रतिनिधि सभामा कति सिट जित्ला? 100 मा 100 सिट जित्न सक्ने आधारहरू छन्? हामी त्यसरी ठकुवा गर्न सक्ने अवस्था अहिले छैन। कतिपय अवस्था के हुन्छ भने निर्वाचन कस्तो चिज हो भने उम्मेदवारहरू तय भइसकेपछि, निर्वाचनको एउटा वेग अगाडि बढिसकेपछि, प्रचारका अभियान सुरु गरिसकेपछि त्यसले एउटा खालको दिशाबोध गर्छ। त्यो दिशाबोध गर्दै गर्दा मलाई लाग्छ यो पटक स्पष्ट बहुमतका साथ नेपाली काङ्ग्रेस सत्तामा पुग्ने खालको वातावरण बन्छ। हामी त्यो कुरामा कतै पनि विचलित हुनुपर्छ भन्ने लाग्दैन। अहिलेसम्मको आकलन, अनुमान र हामीले हेरेको गणितलाई जोड्दै गर्दा समग्रतामा काङ्ग्रेस यो पटक सजिलै सत्तारोहण गर्न सक्ने अवस्था देखिन्छ। मलाई लाग्छ मङ्सिर महिना काङ्ग्रेसको सत्तारोहणको महिनाको रूपमा पनि चिनिन्छ भन्ने लाग्छ। सँगसँगै हामी सँगसँगै हिँडेका गठबन्धनका दलहरूलाई पनि उचित सम्मानका साथ उहाँहरूलाई दिने स्थानलाई उचित ठाउँमा राखेर सम्मानपूर्वक अगाडि बढाउँछौँ र यो ढङ्गबाट जान सकिएन भने मुलुक अहिले जुन खालको सङ्कटपूर्ण परिस्थिति सिर्जना हुँदैछ त्यो परिस्थितिलाई साँच्चै सामना गर्ने सामर्थ्यको रूपमा काङ्ग्रेसको नेतृत्व काबिल हुन्छ। त्यो आधारमा अगाडि बढ्न सकियो भने हामी तमाम नेपालीहरूका लागि यो मुलुकमा केही परिवर्तनको जुन परिवर्तन चाहेका हामी युवा शक्ति छौँ, त्यो युवा शक्तिको चाहना र भावना अनुसारको सरकार निर्माण हुन्छ। त्यो आधारमा हामीले अब अन्यत्रका अरूका कुरा गरेर होइन, छिमेकीका कथन गाएर मात्रै होइन, छिमेकीका बारेमा गन्थन गरेर होइन, आफैमा पनि सबल सरकारको रूपमा अगाडि बढ्ने र साँच्चै सुन्दर भविष्ययुक्त नेपाल निर्माण गर्नका लागि यो पटकको निर्वाचन काङ्ग्रेस उन्मुख छ र काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्नेको भावना प्रकट हुन्छ भन्ने कुरामा हामी विश्वास गर्ने धेरै आधारहरू तय भएका, मैले त्यतापट्टि आधारहरू तय भएको देखिरहेको छु। अब खास गरी अब हामी कार्यक्रमको अन्तिम तर्फ पनि आइसकेका छौँ होइन। नेकपा एमाले भावी प्रधानमन्त्री केपी ओलीलाई
लिएर चुनावमा जाने भनेर एक किसिमले घोषणा गरिसकेको छ। अब नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री चाहिँ कसलाई भनेर निर्वाचनमा जानु चाहिँ उचित हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा? यो कस्तो हुन्छ भने छोरो पाउने कहिले कहिले भोटो स्याउने अहिले भने जस्तो पहिला त्यो चाहिँ हामी परिणाम हात ल्याउँ, परिणाम हात लिइसकेपछि मात्रै प्रधानमन्त्रीको विषयमा हामीबाट निर्वाचित भएका देशभरिका सांसदहरूमध्ये को योग्य र को क्षमतावान आउनुहुन्छ, कसको नेतृत्वमा जनलहर बढी आउँछ, जनता परीक्षामा बसिसकेपछि कपी चेक नगरिकन त फर्स्ट हुन्छस् त सेकेन्ड हुन्छस् भन्नुभन्दा कपी परीक्षण गर्न पाउनुपर्छ। त्यो आधारमा जनताको मतको आधारमा हामीले हेर्छौँ र त्यसभित्रको लोकप्रिय मान्छे कसलाई प्रधानमन्त्री बनाउँदै गर्दा समय सापेक्ष र समयले खोजेको योग्यता र क्षमता प्रकट गर्न सक्ने र देशले खोजेको प्रधानमन्त्री बनाउन सकिन्छ। त्यो आधारमा हामी परिणाम नआएसम्म अहिले फलानु र ढिस्कानु भन्ने अवस्था रहँदैन। तपाईँलाई थाहा छ कहिलेकाहीँ के हुन्छ भने पहिले घोषणा गरेका प्रधानमन्त्रीहरू नभएको इतिहास पनि हाम्रो मुलुकमा छन्। त्यस कारणले गर्दा त्यो अहिले मैले तपाईँले भनेकै युक्तिलाई जोड्न चाहन्छु। उही छोरो पाउने कहिले कहिले भोट स्याउने अहिले भने जस्तो त्यो भोट अहिले पहिल्यै भोट तुन्न जरुरी छैन। त्यो आधारमा कङ्ग्रेसले विवेक पुर्याएर अगाडि बढ्छ। त्यो आधारमा हाम्रो जो भन्छ नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको हुन्छ र त्यो क्षमता र योग्यताले भरिपूर्ण नभएको मान्छे प्रधानमन्त्रीको पदमा प्रधानमन्त्रीको पदमा जान सक्दैन। त्यो आधारमा हामीले भोलिका दिनहरूमा यसलाई विश्लेषण गर्छौँ। त्यो परिणामका आधारमा भोलिका दिनमा कुन प्रधानमन्त्री बन्ने, को यो मुलुकको गृहमन्त्री बन्दै गर्दा गृह प्रशासन राम्रो हुन्छ, को मान्छे आपूर्ति मन्त्री बन्दै गर्दा आपूर्ति सहज गर्न सकिन्छ, को मान्छेलाई जलस्रोत मन्त्री बनाइयो भने, सिँचाइ मन्त्री बनाइयो भने यहाँको भूमिलाई उर्वर बनाउन सकिन्छ, विद्युतीकरण गर्न सकिन्छ। त्यो आधारमा परिणाम पछि मात्रै गर्ने हुन्। पहिल्यै मन्त्रीहरू तोक्ने, पहिल्यै प्रधानमन्त्री तोक्ने भनेको के भने सस्तो लोकप्रियताका लागि, नचाहिने कुराका लागि डम्फु पिटे जस्तो हुन्छ। त्यो आधारमा कङ्ग्रेस त्यस्तो खालको उशृङ्खल पाराले कङ्ग्रेसले पहिल्यै अनुमान गरेका आधारमा अगाडि बढ्ने होइन। क्षमता, योग्यता र परिणामलाई हेरेर त्यो आधारमा समय सापेक्ष निर्णय गर्ने गरी कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। अर्घाखाँचीका जनतालाई के भन्न चाहनुहुन्छ? धन्यवाद प्रदीपजी। तपाईँ र तपाईँको बुद्ध टेलिभिजन मार्फत म अर्घाखाँचीवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने मङ्सिर 4 साँच्चै परिवर्तनको दिन हो। यो परिवर्तनको बिचमा मन, वचन र कर्मले, मनसा बाचा र कर्मले तपाईँले 15 वर्षमा पाएको कष्ट, पीडा र विकासका नाममा देखाइएका सपनाहरू तपाईँका सबै सिसाको ऐना जस्तो फुटेका छन्। अब त्यस्तो नहुनका लागि आम जनताको लोकप्रिय नेताको रूपमा कङ्ग्रेसले योग्यता क्षमता हेरेर उम्मेदवार चयन गर्नेछ। त्यो उम्मेदवारको चुनाव चिन्ह रुख हुनेछ। अनुहार होइन, मान्छे होइन, रुख हेरेर तपाईँहरूले मतदान गर्नुहुनेछ। यो पटक साँच्चीकै हामीले अर्घाखाँचीको विकास निर्माणका लागि, लोकतन्त्रको रक्षाका लागि र नेपालको संविधानलाई जोगाउनका लागि र सङ्घीय शासन प्रणालीलाई व्यवस्थित गर्नका लागि नेपाली कङ्ग्रेसलाई जिताउनका लागि सम्पूर्ण अर्घाखाँचीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै देशभरि एउटा खालको लहर आएको छ। 77 जिल्लामा चुनाव चिन्ह रुखलाई मतदान गर्नका लागि तपाईँको टेलिभिजन मार्फत म हार्दिक आह्वान पनि गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद प्रदीपजी र तपाईँको बुद्ध टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता लेखनाथ पोखरेल, अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका निवर्तमान गाउँपालिका अध्यक्ष समेत रहनुभएको थियो। यति बेला प्रतिनिधि सभाको निर्वाचनको लागि प्रत्यक्षतर्फ टोपबहादुर रायमाझीसँग प्रतिस्पर्धाको चुनावी मैदानमा उत्रनको लागि नेपाली काङ्ग्रेसमा लागिरहनु भएको छ। सिफारिस भइसक्नु भएको छ। उम्मेदवार भने नेपाली काङ्ग्रेसले अझै चयन गरेको छैन। आजको लागि बुद्धराइजको समय सकिएको छ। हामी भोलि पुनः अर्को कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।